बिजिया सिमेंट को मास्टर बिल्डर ओपीसी सिमेंट बिल्डिंग योर फ्यूचर अनंत भोग को पिसा आटा पहिला खाऊ फेरि विश्वास गरौ दर्शकबिन नमस्कार कार्यक्रम बुद्धराजको नयाँ श्रृंखलामा हार्दिक स्वागत छ म कपिल गवाली हामीले प्रत्येक दिन फरक फरक विषय र फरक फरक पात्रका साथमा यो कार्यक्रममा उपस्थित हुने गर्छौं आज हामीले खास गरी नेपाल भारतको सम्बन्धका विषयमा चर्चा गर्नेछौं र भारतमा रहेर लामो समयसम्म काम गर्नुभएका खास गरी भारतको उत्तर रेलवेमा झन्डै 40 वर्ष काम गरिसक्नुभएका एकजना त्यहाँका अनुभवी व्यक्तित्व हाम्रो स्टुडियोमा हुनुहुन्छ जो अहिले मानव कल्याण मित्र मञ्चका अध्यक्ष पनि हुनुहुन्छ दुर्गा प्रसाद अर्याल स्वागत छ यहाँलाई धन्यवाद आराम हुनुहुन्छ आरामै तपाईं झन्डै झन्डै 40 वर्ष भारतमा रहेर सरकारी सेवा गरेर अहिले सेवानिवृत्त हुनुभएको छ र अहिले मानव कल्याण मित्र मञ्च भन्ने संस्था पनि खोल्नु भएको छ यो संस्थाको उद्देश्य चाहिँ के हो यो संस्थाको उद्देश्य चाहिँ प्रवासी नेपाली मित्र मञ्च भन्ने भारतमा लगभग 28 वर्ष काम गरिसकेपछि वहाँ रहेका प्रवासी नेपालीहरूका समस्या समाधान गर्दै आएको र समस्या समाधानमा आइपर्ने समस्या सम्बन्धित र भारत र नेपालको बीचमा समन्वय र राम्रो हुनुपर्ने नेपालमा आइसकेपछि ती बालबालिकाहरू कुन अवस्थामा छन् भन्ने समस्या समाधान र खोज तलाशका लागि र प्रवासी नेपाली मित्र मञ्चले लगभग 1500 बालबालिकाहरूको उद्धार गरिसकेको छ र त्यसै मध्येमा पनि उद्धार गरिसकेपछि स्वदेशमा ल्याइसकेपछि स्वदेशमा व्यवस्थापन गर्नको निमित्त एक व्यवस्थापन गर्न उनलाई घरमा पुर्याउनु को निमित्त उनलाई केही आवश्यकता छ भन्ने त्यस्ता प्रकारको वातावरण स्थापित गर्नको निमित्त यस मानव कल्याण मित्र मञ्चको यहाँ पनि स्थापना गरिएको छ जति पनि हामीहरू इन्डियामा जागिर गर्छौँ जागिर गरिसकेपछि सो अवस्थाबाट निश्चित रूपले स्वदेशमा फिर्ता हुनुपर्ने र स्वदेशमा स्थापना भइसकेपछि पनि ती स्वदेशमा पनि गाउँ गाउँमा पुगेर महिलाहरूका बालबालिकाहरूका जति पनि हामीहरू अहिले गाउँ गाउँमा जाने हो भने सबै घरमा बुढाबुढी मात्रै छन् ती बुढाबुढीहरू कस्तो अवस्थामा छन् र ती बुढाबुढीहरूको हामीहरूले घर घरमा पुगेर जस्तो प्रकारले प्रवासमा रहेर हामीहरूले मानव कल्याणको लागि काम गरेका थियौँ भने त्यस्तै गाउँ गाउँमा पुगेर ती वृद्ध अवस्थामा रहेका सबै छोराछोरीहरू नाति नातिनाहरू विदेशहरूमा रोजगारको लागि गएका छन् तर तिनी अहिले असहाय महसुस गरेका छन् अनि ती असहाय सम्पन्न हुँदाहुँदै पनि ती असहाय महसुस गरेका छन् ती असहाय महसुस गरेका वृद्ध अवस्थामा रहेकाहरूको लागि पनि सेवा गर्ने एक हामीहरूको प्रवासी नेपालीहरूको त्यो एक भावना थियो स्वदेशमा गइसकेपछि पनि हामीहरूले काम गर्नुपर्छ भन्ने सबैको भावनाको लागि मध्यनजर राखेर यहाँ पनि मानव कल्याण मित्र मञ्चको गठन गरिएको छ खास गरी यो संस्था तपाईँहरू भारतमा लामो समयसम्म प्रवासी नेपाली मित्र मञ्च भारत भनेर जो गठन गर्नुभयो तपाईँ 20 वर्षसम्म अध्यक्ष पनि बन्नुभयो भारतमा रहँदा त्यहाँ हुँदाखेरि झन्डै झन्डै 1800 जनालाई उद्धार पनि गर्नुभयो यहाँहरूले अब नेपालमा प्रवेश गरिसके पछाडि नेपालबाट भारतमा जो रोजगारीका लागि कामका सिलसिलामा अथवा अध्ययनका सिलसिलामा विभिन्न कामले जानेहरूलाई अप्ठ्यारो परेको अवस्थामा सहयोग गर्नका लागि यो संस्था गठन भएको हजुर अब यो संस्थालाई कसरी अगाडि बढाउँदै हुनुहुन्छ तपाईँहरूले जस्तो विभिन्न काम गर्दाखेरि सरकारसँग पनि राम्रैसँग समन्वय गर्नुपर्ला राजदूतावाससँग पनि यहाँहरूको कोर्डिनेसन हुनै पर्ला हजुर के छ यहाँको योजना हाम्रो योजना के छ भने अब नेपालमा मानव कल्याण मित्र मञ्च भनेर हामीहरूको एक यो एक गैर राजनीतिक संस्था हो कुनै राजनीतिबाट सम्बन्ध नरहेर एक न्युट्रल रूपमा सामाजिक क्षेत्रमा काम गरिरहेको छ जहाँसम्म हामीहरू इन्डियामा प्रवासी नेपालीहरूका समस्या समाधान गर्ने क्रममा नेपाली राजदूतावास बाराखम्मा रोडको दिल्लीको हामीलाई मित्र मञ्च र नेपाल एम्बेसीको बिच राम्रो समन्वय छ र त्यसैमा पनि विभिन्न सङ्घ संस्थाहरू इन्डियामा नेपालीहरूको समस्या समाधानका लागि सक्रिय छन् र ती संस्थाहरू पनि हाम्रो मित्र मञ्चको
मातृत्वमा रहेर एकापसको आदान प्रदानबाट ती समस्या समाधान गर्नको निमित्त र भारत और नेपाल बीचको समन्वय राम्रो होस् र भारतका भारत नेपालका सीमानाहरूमा विभिन्न समस्याहरू आउने गर्छन् त्यो दुवै देशका समस्या समाधान र भारतमा जागिर गरिसकेपछि यदि कोही नेपालको नागरिक स्वदेश फिर्ता हुन चाहन्छ भने जागिर गरिसकेपछि रिटायरमेन्ट सेवानिवृत्तको अवसरमा उसले स्वदेशमा आफ्नो पेन्सन आफ्नो आर्जन गरेको सम्पत्ति ल्याउनको निमित्त एक सहज व्यवस्था हुनुपर्छ तर भित्रभित्र भएको छ सबैको पेन्सन कतिपय नेपालमा आएको छ तर ऊ एक सहज रूपमा आएको छैन हामीले के जान्छौँ भने प्रवासी नेपालीहरूले स्वदेशमा आउने क्रममा यदि सहज रूपले आफ्नो पेन्सन स्वदेशमा ल्याउनु पर्छ र स्वदेशमा ल्याइसकेपछि स्वदेशकै नेपालकै विकास हुन सम्भव हुन्छ र तसर्थ भारत और नेपालको बिचमा दुई देशको बिचमा यस ब्याङ्कको यस्तो राम्रो सम्बन्ध होस् ताकि इन्डियाबाट हालेको पैसा सहज रूपमा नेपालमा आउन सकोस् र पेन्सन पनि सिधै सहज रूपमा नेपालमा आउन सकोस् भन्ने एक समग्र प्रवासी नेपालीहरूका ती समस्या छन् अर्कोतर्फ समस्या भनेको के छ भने नेपाल र भारतको बिचमा 1950 एक सम्झौता छ जसले गर्दाखेरि नेपालको नागरिक पनि भारतमा गएर जागिर गर्ने सरकारी नोकरी पाउनुपर्ने नोकरी पाउने नोकरी गरिरहेका राम्रो राम्रो सम्मान पाएका छन् नपाएको होइन तर यदि अब जग्गा किन्दा अथवा ब्याङ्कमा खाता खोल्दा अथवा कुनै सरकारी निकायबाट सुविधा पाउनुको निमित्त एक पोर्फारमा हुन्छ त्यो पोर्फारमा हामीलाई नेपाली नागरिकहरूलाई नेपालकै नाग अड्रेसबाट त्यस्तो व्यवस्था हुनुपर्ने भन्ने एक सबैको मानसिकता छ किनकि अक्सर नागरिक अड्रेस दिँदाखेरि उहीँ नै उहीँ एक आपसमा दिनुपर्ने भएको हुन्छ तर हामीले के चाहन्छौँ भने नेपालको अड्रेस अस्थायी रूपमा स्थायी रूप अड्रेस नेपालको र अस्थायी उहाँको अड्रेस दिएर त्यसरी सरकारी सुविधा पाउनुपर्ने व्यवस्था भएको हुनुपर्छ तर मैले पनि अब जब सुरुमा जागिर लाउँदाखेरि नेपालकै अड्रेस दिएर मैले नोकरी पाएको हो नपाएको होइन तर अहिलेको वर्तमान समयमा यदि अड्रेस हामीहरूले यहाँको दियो भने केही न केही अडचन आएका हुन्छन् ती अडचनमा पनि नेपाल सरकारले प्लस भारत सरकारले गम्भीरतापूर्वक सोधिनुपर्छ किनकि भारत और नेपालको सम्बन्ध भनेको एक सांस्कृतिक और धार्मिक पारिवारिक व्यवहारिक रोटी और चोली चेलीको एक सम्बन्ध छ यो युगान्तरदेखि चलिरहेको हो र त्यो सम्बन्धलाई दृढ बनाउनको निमित्त एक आपसमा मेलमिलावको वातावरण स्थापित गर्नको निमित्त त्यस्ता प्रकारका वातावरणहरू दुवै देशका सरकारहरूले व्यवस्थित गरिदिए भने निश्चित रूपले नागरिकहरूमा पनि त्यस्तै प्रकारको एक सामाजिक पारिवारिक व्यवहारिक र राम्रो समन्वय हुन सक्छ भन्ने हामीले सोचेका छौँ तपाईँको अनुभवमा नेपाल तपाईँ भारतमा रहनुभयो झन्डै 40 वर्ष नेपाल भारतको सम्बन्ध पछिल्ला केही दशकहरूमा बिग्रिँदै गएको हो अथवा चिसो हुँदै गएको हो जो नेपालमा नाकाबन्दी पछाडि भारतलाई हेर्ने नेपालीको दृष्टिकोण पनि परिवर्तन छ तपाईँको अनुभव चाहिँ के छ जहाँसम्म देशका कुरा छन् देश र देशका कुरा छन् जहाँसम्म नागरिकहरूको एक आपसका कुरा छन् निश्चित रूपले देशमा अहिले दुवै देशमा अशान्त वातावरण पैदा भयो भने नागरिकहरूमा पनि फरक पर्छ तर नागरिकहरूमा भारतका नागरिक र नेपालका नागरिक जब दुवै देशका नागरिकहरू भारतमा रहे तापनि नेपालीहरूलाई देख्ने दृष्टिकोणमा त्यति फरक देखिएको होइन नेपाल दुवै देशका नागरिकहरू उहाँ समन्वय राम्रो सम्बन्ध राखेको छ तर नेपालमा मैले अक्सर के देख्छु भने नेपाल परिसीमानाबाट भित्र रहेका नागरिकहरूमा चाहे कुनै कम्युनिटीका भए तापनि सबैले यस परिसीमानामा रहेका व्यक्ति हामी नेपालका नागरिक हौँ नेपाली हौँ र नेपाली हौँ भने एक आपसमा भाइचाराको सम्बन्ध हुनुपर्छ हेर्ने दृष्टिकोणमा फरक फरक हेर्नु हुँदैन भन्ने प्रवासी नेपालीहरूका ती धारणा छन् जस्तो सरकार नेपाल सरकार र भारत सरकारको सम्बन्ध चाहिँ चिसिँदै गएको हो भन्ने मेरो प्रश्न थियो अब ये सम्बन्ध भारत
ले सधैं नेपालको प्रशंसा गरिरहेको छ नेपालले पनि भारतको प्रशंसा गरिरहेका छन् हजुर अब चिसिदै कहाँबाट कुनै विषयमा गयो अलिकति जटिल समस्या छ त्यसलाई बुझ्नुपर्ने दुवै देशले बुझ्नुपर्ने हुन्छ निश्चित रूपले यदि यस्तो चिसिदै गयो भने नेपाल र भारतका नागरिकहरूमा अशान्त वातावरण पनि स्थापित हुन सक्छ त्यसकारण हामीहरू चाहन्छौँ कि तत्काल यस्ता वातावरणहरू नहुन् जस्तो अब भारतले नेपालको संविधानमा पनि अलिकति विमति राख्यो होइन नेपालमा नाकाबन्दी पछाडि चाहिँ नेपालीले हेर्ने दृष्टि पनि भारतले नेपाललाई हेर्ने दृष्टि पनि अलिकति फरक भयो भन्ने आकलन गरिएको छ तपाईँले त्यो पाउनु भएको छैन त्यस्तो हामीले त्यस्तो महसुस गरेका छैन नेपालको राजनीतिमा भारतको कति धेरै हस्तक्षेप हुन्छ के लाग्छ यस विषयमा म अलिकति अनभिज्ञ हुँला र विस्तृत जानकारी दिन नसकमला त्यसकारण यस यसबारे मैले केही भन्छु तपाईँ अब भारतमा बसेर सरकारी जागिर खानुभयो एउटा जिम्मेवारी त रह्यो तर तपाईँ नेपाली नागरिक भएको हिसाबले कसरी हेर्नुहुन्छ यसलाई म भारतमा रहेर जागिर खाएको अवस्थामा भारत सरकारले मलाई सम्मानपूर्वक सेवानिवृत्त गरिसकेपछि पनि नेपाली नागरिकहरू प्रति भारत सरकारको अथवा कम्युनिटीको नेपाल भारतीय कम्युनिटीको राम्रो सम्बन्ध छ राम्रो छ राम्रो सम्बन्ध छ जो नेपालका नागरिकहरूले जति धेरै भारतको विरोध गर्छन् त्यस्तो चाहिँ छैन छैन व्यवहारमा त्यस्तो छैन व्यवहारमा त्यस्तो छैन नागरिकहरू र सरकारको बिचमा राम्रो सम्बन्ध भएछ भारत सरकारको दृष्टिकोण यिनी नेपाली हुन् भनेर हेर्ने दृष्टिकोण दुवै देशका सरकारहरू बिचमा रहे तापनि सरकारले र उहाँ बसेका नेपाली मूलका नागरिकहरूले पाउनुपर्ने सम्मान पाएका छन् त्यस्तो दृष्टिकोणमा फरक परेको छैन सरकार बिच केही असहज परिस्थिति होला नि तर नागरिकसँग सम्बन्ध राम्रो छ होइन अब तपाईँकै विषयमा हो खास गरी तपाईँहरूले 1800 बढीजनालाई उद्धार गर्नुभएको छ विभिन्न परिस्थितिमा यो उद्धारका लागि तपाईँहरूसँग कति धेरै मेन पावर छन् कसरी यो व्यवस्थापन गरिराख्नु भएको छ समन्वय तपाईँहरूले कुन कुन क्षेत्रसँग गर्नुहुन्छ यसमा इन्भेस्टिगेसनको पनि जरुरी हुन्छ होइन तपाईँलाई सूचना कहाँबाट आउँछ कसरी उद्धार गर्नुहुन्छ यो बताइदिनुहोस् हामीहरूलाई सूचना विभिन्न मिडियाबाट पीडित हुन बाध्य भएका बुवा आमाहरूको माध्यमबाट नेपाली राजदूतावासको माध्यमबाट अथवा यो विभिन्न निकायमा कार्यरत सामाजिक सङ्घ संस्थाहरूबाट अर पब्लिकबाट जानकारी प्राप्त भएको छ जहाँसम्म आय सोर्सको कुरा गरौँ धेरै जसो लगानी भनेको प्रवासी नेपालीहरूका समस्या समाधानमा खटिरहेका सदस्यहरूको माध्यमबाट र प्लस नेपाली राजदूतावासको केही पुरा भन्न सकेन केही सहयोगबाट ती समस्याहरू हामीहरूले गर्दै आएका छौँ कस्तो खालको सहयोग पाउनु भएको छ मेन पावरको सहयोग हो कि आर्थिक रूपमा सहयोग पाउनु भएको छ कि अथवा नेपालले भारतले कस्तो खालको तपाईँहरूलाई मित्र मञ्चलाई सहयोग गराएको छ नेपालले भारतले भारत सरकारको तर्फबाट आर्थिक सहयोग प्राप्त भएको छैन र नेपाली राजदूतावासको अलिअलि सहयोग जस्तो पर्दा कुनै केसमा पर्टिकुलरली केसमा सहयोग प्राप्त भएको छ तर संस्था सञ्चालन भन्दा कुनै प्रोजेक्टको रूपमा आर्थिक प्राप्त भएको छैन अनि ती बालबालिकाहरूलाई उद्धार गरिसकेपछि नेपालमा ल्याइसकेपछि नेपालमा ल्याउने क्रममा सिडिओ सम्बन्धित बोर्डरका सिडिओ सङ्घ संस्था कहिले माइती नेपाल एफसी नेपाल र शान्ति पुनर्स्थापना गृह अथवा अन्य सङ्घ संस्थाहरूमा हामीहरूले बालबालिकाहरूलाई जिम्मा लगाएर स्वदेश विदेश प्रस्थान गर्ने हाम्रो क्रम छ अब यो कसरी चलाइराख्नु भएको छ संस्था चलाउन निकै गाह्रो छ भोलिन्टियरी संस्था भनिराख्नु भएको छ तर ढो जस्तो उद्धार गर्दा पनि निकै कठिनाइहरू हुन्छन् विकट क्षेत्रबाट पनि बालबालिका वृद्धा अथवा अप्ठ्यारोमा परेका नेपालीहरूलाई तपाईँले नेपालसम्म ल्याएर घर परिवारसँग मेलमिलाप गराइदिनुपर्छ यो बिचमा यातायातको कुरा हुनसक्छ अथवा उहाँहरूलाई खानपानको व्यवस्था हुनसक्छ अथवा विकट ठाउँबाट सुगमतर्फ लैजाने हुनसक्छ अथवा भारतबाट नेपालका विकट ठाउँमा ल्याउनु पर्ने हुन्छ कसरी मिलाइराख्नु भएको छ गोजीको पैसा खर्च गरेर यो उद्धार सम्भव छ यो एक दुई वर्षसम्म यो नेपाल चाइल्ड वेलफेयर भन्ने एक संस्था थियो विभिन्न सर्कसहरूमा रहेका बालबालिकाहरूलाई लगभग हामीहरूले भारतकै सबै क्षेत्रबाट उद्धार गरियो
सर्कस उद्धार गर्ने क्रममा नेपाल चाइल्ड वेलफेयर भन्ने एक संस्था थियो यो भैरवामा उहाँहरूले केही सहयोग गर्नुभएको थियो बच्चाहरूलाई उहाँबाट लिएर आउन र ती रेस्क्यु गर्ने क्रममा जो खर्च आउँथ्यो उहाँहरूले सहयोग गर्नुभएको थियो तर हामीहरूको लगानीको साथसाथै उहाँहरूको पनि लगानी थियो जहाँसम्म हामीलाई डाइरेक्ट प्याकेजको रूपमा अथवा सहयोग संस्था सञ्चालनको लागि सरकारी गैर सरकारीबाट त्यसरी डाइरेक्ट सहयोग नभए तापनि एकफेर युनिफर्मले सहयोग गरेको थियो दिल्ली युनिफर्मले सहयोग गरे बापत हामीहरूले रेस्क्यु गरियो अपोलो सर्कस भन्नेमा अपोलो सर्कसबाट हामीहरूले 45 बच्चाहरूलाई उद्धार गरियो 45 बच्चाहरूलाई उद्धार गरिसकेपछि उनलाई स्वदेश ल्याएर उनको उनलाई एबिसी नेपालको जिम्मा हामीले लगाइयो लगाइसकेपछि त्यो क्रममा युनिफर्मको हामीलाई अलिकति सहयोग प्राप्त भएको थियो हजुर अब यो पुनस्थापना गरिराख्नुहुन्छ जो उद्धार गरेर रेस्क्यु पछाडि तपाईँहरूले घर परिवारसँग पुनर्मिलन गराइदिनुहुन्छ नि हजुर परिवारको तपाईँहरूलाई रेस्पोन्स कस्तो खालको आउँछ के भन्नुहुन्छ उहाँहरू परिवारको रेस्पोन्स किनकि रेस्पोन्स राम्रै हामीलाई मिलेको छ सबैले धन्यवादै दिने गर्छन् घर घरमा अब जहाँसम्म सरकारको जिम्मा लगाइन्छ जहाँसम्म सिडिओको जिम्मा लगाइन्छ परिवारसित सिधा हाम्रो सम्बन्ध कम हुन्छ होइन जहाँसम्म परिवारसित सिधा सम्बन्ध हुन्छ गाउँ गाउँमा गएर हामीहरूले ती बच्चाहरूलाई बुझाउँछौँ त्यहाँबाट हामीहरूको लागि राम्रो सम्बन्ध हुन्छ किनकि असक्षम एकदम गाउँ गाउँमा पीडित अवस्थामा अलरेडी उनीहरू भएका हुन्छन् त्यस्ता अवस्थामा बच्चाहरूलाई पुर्याएर उनलाई कानुनी प्रक्रियाबाट जो सानसाना बच्चाहरू हुन्छन् कानुनी प्रक्रियाबाट उनलाई सहायता दिलवाएर दिलाइसकेपछि अहिले लगभग 1 वर्ष भइसके 1,60,000 करिब हामीहरूले आइसी बरोबरको ती यही बुटोल महानगरपालिकामा हामीहरूले बच्चालाई बुझाएका हौँ 1,60,000 बरोबरको यही मेडिकल के भन्छ बुटोलमा यो एभरेस्ट ब्याङ्कमा खाता खुलाएर हाम्रै आफ्नै बिजनेसमा खाता खुलाएर उनलाई इन्डियाबाट त्यसरी पठाउने व्यवस्था गरेर उनको त्यो बच्चाको उद्धार गरिएको अहिले हालै अर्को तर्फ समस्या के छ भने स्वदेशदेखि प्रवासमा विभिन्न कारणले साना साना बच्चाहरू गएर 15-20 वर्षसम्म तिनी सरकारको क्याप्चरमा सरकारको होममा रहेका हुन्छन् तर अब तिनले आफ्नो जब जसै जसै समय धेरै हुँदै जान्छ उनले आफ्नो घर परिवारलाई भुल्दै जान्छन् भुल्दै गइसकेको अवस्थामा 4 बच्चाहरूलाई हामीले यहाँ इन्डियाबाट 5 वर्षदेखि हराएर 15 वर्षसम्म पुगेकालाई हामीले उद्धार गरेर यहाँ प्रहरी जिल्ला प्रहरी कार्यालयमा हामीले बुझायौँ रूपन्देहीमा हजुर बुझाइसकेपछि अहिले ती बाल बच्चाहरू घर घरमा पुर्याउनमा उहाँहरूको सहयोगको माध्यमबाट मिडियाहरूको सहयोगको माध्यमबाट बुवामासम्म यो जानकारी पुग्यो पुगिसकेपछि उहाँहरूले आफ्नो खोज तलास गर्दै आउनुभयो र सम्बन्धित निकायले पनि घर घरमा पुर्याइदिनु भयो र यसरी प्रवासी नेपालीहरूको समस्या किन अक्सर के हुन्छ ती बच्चाहरूले नेपाली बोल्न जान्दैनन् बुवाआमाको नाम भुल्दै गए भुल्दै गइसकेपछि इन्डिया सरकारको भनाइ हुन्छ यिनी नेपालका बच्चा हुन् नेपाल सरकारले भन्छ हामीले कसरी भनौँ यिनी नेपालका बच्चा हुन् त्यस्ता अवस्थाका बच्चाहरूलाई फेरि पनि प्रवासी नेपाली मित्र मञ्चले यो भारतको यो बनारसबाट मुक्त गराएर ल्याएर यहाँ जिम्मा लगायो तर उहाँहरूले जिम्मा लिनुभयो लिइसकेपछि घर घरमा पुर्याउने व्यवस्था गरिदिनु भयो म उहाँहरूको प्रति पनि हार्दिक आभार व्यक्त गर्दछु जस्तो अध्यक्षज्यू अब यो बालबालिकाहरू सानै उमेरका कतिपय अबोध बालबालिकालाई पनि अवैध रूपमा भारतसम्म पुर्याउने विभिन्न नाममा अथवा विभिन्न उद्देश्यले प्रलोभनमा पारेर भारतमा पुर्याउने अनि उनीहरूलाई अप्ठ्यारोमा पार्ने काम चाहिँ गरिरह हुन्छन् तपाईँहरूले धेरै रेस्क्यु गरिराख्नु भएको छ तर कारवाहीको प्रक्रियामा सरकारसँग कतिको लबिङ गर्नुभएको छ ती मान्छेहरू जसले तस्कर अवैध रूपमा तस्करी गरौँ न मानव तस्करी गरिरह हुन्छन् तिनीहरूलाई कारवाही प्रक्रियामा लैजानेका लागि के गरिराख्नु भएको छ कारवाही प्रक्रियामा लैजानुको निमित्त हामीहरूले सम्बन्धित पुलिस प्रशासनको माध्यमबाट सम्बन्धित कोर्टको माध्यमबाट हामीहरूले कानुन प्रक्रियाको
जो पहल छ हामीहरुले गरिरहेका छौं अहिलेसम्म पनि ती 45 बच्चाहरुको कोर्टको डिसिजन अहिलेसम्म पनि यो मुजफ्फरनगर भन्ने स्थानबाट अहिलेसम्म पनि प्राप्त भएको छैन र अर्को तरफ के समस्या आउँछन् भने एभिडेन्सका कुरा आउँछन् अब हामीहरुले रेस्क्यु गरियो रेस्क्यु गरिसकेपछि स्वदेशमा फिर्ता गरियो किनकि तबसम्म राख्ने व्यवस्था हुँदैन व्यवस्था नभएको उनाले नेपालमा फिर्ता गरियो फिर्ता गरिसकेपछि उहाँ एभिडेन्स पर्दाखेरि हामीले फिर्ता लैजानमा गाह्रो हुन्छ त्यो गाह्रो भएको अवस्थामा त्यो केस आफ्नै आफै डिसमिस हुन्छ जहाँसम्म अलिकति अल्पकालीन समयलाई राख्ने व्यवस्था हुन्छ कानुनी प्रक्रियाबाट मैले भनिहालेँ 1,60,000 आइसी हामीहरूले उहाँ सम्बन्धित सरकार समक्ष पहल गरेर त्यो बच्चाले जो एक पाउनुपर्ने हक अधिकार हामीले ल्याएर ब्याङ्कमा एभरेस्ट ब्याङ्कमा खाता खोलेर नेपालमा पैसा पठाइयो भने यस्ता प्रकारका कानुनी पहलमा अर्को तरफ हामीहरूले माग गरिरहेका छौँ इन्डियामा पनि यस्तो एक होमको व्यवस्था होस् नेपाल सरकारको माध्यमबाट ताकि उहाँ रेस्क्यु गरिसकेपछि जबसम्म कानुनी प्रक्रिया पुरा हुँदैन तबसम्म तिनलाई यहीँ राखेर हाम्रै नेपालीहरूको नेतृत्वमा नेपाली कल्चरकै नेतृत्वमा ताकि उनलाई पनि महसुस हो कि हामी हाम्रै घरमा छौँ र हामी कसैका अधीनमा छैनौँ भन्ने एक स्वतन्त्रता पनि महसुस होस् र उनी आत्मनिर्भर भएर कानुनी प्रक्रियामा लाग्नको निमित्त पनि उनले पनि पहल गर्न सकुन् ताकि उनलाई पनि हक अधिकारका कुरा हुन् अब हामी अन्त्यमा छौँ अन्त्यमा अध्यक्षज्यू केही भन्न चाहनुहुन्छ हाम्रा दर्शकहरूलाई जस्तो तपाईँहरूले रेस्क्यु त गरिराख्नुहुन्छ रेस्क्यु गर्नै नपर्ने वातावरण कसरी सिर्जना होला होइन अथवा नेपालीहरू भारतमा नफस्ने वातावरण कसरी सिर्जना होला अथवा नेपालबाट तस्करी जो अवैध रूपमा बालबालिका तस्करी गर्ने प्रचलन छ होइन यो लामो ठुलो सञ्जाल छ यसलाई कसरी तोड्न सकिएला के सुझाव छ तपाईँ यिनको लागि म अलिकति अनुरोध के गर्न चाहन्छु भने हामीहरूले जस्तो प्रवासमा हामीहरूले प्रवासी नेपालीहरूका हकितका लागि काम गरेका थियौँ भने अब नेपालमै हजुरहरूको बिचमै हामीहरूले नेपाल मानव कल्याण नेपाली मित्र मञ्च भनेर संस्थाको स्थापना गरिसकेका छौँ र संस्थाको स्थापना दर्ता गर्ने क्रममा पनि छौँ र नेपालको कुनै कुनामा पनि यदि हजुरहरूका बालबालिकाहरू अथवा छोराछोरीहरू नाति नातिनाहरू विदेशको कुनै कुनामा समस्यामा अल्पत्र परेको अवस्थामा छन् भने निश्चित रूपले हामी कहाँ सम्पर्क गर्नुहोस् ती समस्या समाधान र ती बालबालिकाहरूलाई फिर्ता गर्नको निमित्त यो मानव कल्याण मित्र मञ्च सधैँ तयार रहनेछ र हामीहरूले नेपालभरि जग्गा जग्गा हामीहरूले गएर यस्ता प्रकारको व्यवस्था गर्नेछौँ अर्को कुरो मैले अलिकति के भन्न चाहन्छु भने जस्तै गाउँ गाउँमा अहिले छोराछोरीहरू बुहारीहरू सबै आफ्नो आफ्नो रोजगारीको लागि विदेशहरूमा गएका छन् भने तपाईँहरू पनि अल्पत्र असहाय महसुस गर्नुभएको छ भने अथवा त्यस्तो अवस्था छ औषधि उपचारको विभिन्न कुराहरू छन् सक्षम छौँ तर साथेर लिएर हिँड्ने कोही छैनन् देखभाल गर्ने कोही छैन भने हाम्रो संस्था जो मानव कल्याण मित्र मञ्च भनेर भनिएको छ त्यो संस्था निश्चित रूपले हजुरहरूको समक्ष पुगेर हजुरहरूको सेवा भाव संस्थाको क्षमता अनुसार गर्न तत्पर रहनेछ र तपाईँहरूमा त्यस्तो समस्या छ भने निश्चित रूपले हजुर हाम्रो सम्बन्धित निकायमा बुटवलमा हाम्रो अफिस खोल्न गइरहेका छौँ आएर जानकारी दिनुहोस् निश्चित रूपले हामीहरू तत्पर रहनेछौँ भन्ने म आफ्नो आशा व्यक्त गर्छु र हजुरहरूलाई पनि आश्वासन दिन चाहन्छु जहाँसम्म आवश्यकता अनुसार सहयोग गर्नको निमित्त यहाँ सम्बन्धित सरकार समक्ष पनि हामीहरूले अनुरोध गर्नेछौँ र सम्बन्धित सरकार समक्ष अनुरोधपछि हामीहरूले तत्पर निश्चित रूपले हजुरहरूको सेवामा प्रदान गर्नेछौँ हस् भन्दै म बुद्ध टेलिभिजनले आज यस कार्यक्रमलाई राखेर समग्र प्रवासी नेपालीहरूका समस्या समाधानमा आफ्नो विचार राख्ने अवसर प्रदान गर्नुभएकोमा म प्रवासी नेपाली मित्रमञ्च तथा मानव कल्याण मित्रमञ्चको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै आफ्नो शब्दलाई यहीँ टुङ्ग्याउँछु धन्यवाद
हस् धन्यवाद यहाँलाई समय र सम्वादका लागि. दर्शकहरू, आज हामीले कुराकानी गर्यौँ मानव कल्याण मित्र मञ्च नेपालका अध्यक्ष दुर्गा प्रसाद अर्यालसँग. आजको कुराकानी कस्तो रह्यो, केही प्रतिक्रिया भएको खण्डमा हामीलाई पठाउनु होला. आजका लागि समय सकिएको छ. कपिल गेवालीले पनि आज्ञा दिनुहोस्. नमस्ते. सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट, बिल्डिङ योर फ्युचर. अनन्त भोगको पिसाटा, पहिला खाऊ फेरि विश्वास गरौँ.